उपकारी अग्रबा पण्डित विमल भन्तेको उपनिषद्लाई शिरपर धारण गर्दै भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरूमध्ये खुद्दक निकाय, अङ्गुत्तर निकाय, संयुक्त निकाय आदि निकायहरूको विषयबाट लिएर यहाँ थोरै धर्मदेशना अहिले विषय भएको यहाँ जम्मा भएको नेपाली राजदूतावासमा अहिले सुरु गरेको देशनामा थोरै एकछिन धर्मको विषयमा भन्दा धर्म त भगवानले बताउनु भएको धर्म देशना धेरै छन्। धेरैमा 84,000 धर्मखण्डहरू छन् अरे हेर्दाखेरि पिटकबाट हेर्ने भने त्रिपिटक छन्। पिटक त्रिपिटकमा विनय पिटक स्वरूपमा आउँछ। विनय पिटकमा भगवानले भिक्षुको शील, भिक्षुणीको शील, राजाको शील अनि श्रामणेको शील अनि उपासक उपासिकाहरूको शील भनेर शीलको विषयमा बताउनु भएको छ विनय पिटक। सूत्र पिटकमा त्यस्तै अब अतीतको विषय, कुन जन्ममा कसरी के गरिएर आएका कुराहरू, कसले के गरेर कस्ता भएका थिए भने घटेका घटनाहरू, आफैले पनि पारमी भर्दै आउँदाखेरि स्वयं आफैले पनि भएर गएका कुराहरू विषय बताउनु भएको छ त्यसरी। र सबै प्राणीहरूलाई हुन त सम्मा सम्बुद्ध भगवानहरू लोकमा उत्पत्ति हुनुभएको किन त भन्दाखेरि बुद्धो लोके समुपन्नो हिताय सब प्राणिनाम। सम्मा सम्बुद्ध भगवानहरू जति पनि लोकमा उत्पत्ति हुनुहुन्छ उहाँहरू के को लागि त भन्दा सम्पूर्ण प्राणीहरूको हित कल्याणको लागि, सुख शान्तिको लागि। हित भनेको नै सुख हुने हो नि, होइन त? सुखको बात चाहिँ सुखको लागिमा चाहिँ बाटा बताउँदा भगवानले दुई प्रकारले बताउनु भयो। सुचरित्र एउटा छ भने दुश्चरित्र एउटा छ अरे। चरित्र अब आफ्नो चरित्र अनुसारले आफूले चरित्रको अनुसारको फल भोग्ने हो। सुचरित्र भनेको राम्रो आचरण गर्नु, तुसैटिया सेवा अब म्यामाबाट भन्दाखेरि। दुश्चरित्र भनेको दुसैटिया सेवा 10-10वटा छन् अरे। दुश्चरित्र भनेको काया दुश्चरित्र, वची दुश्चरित्र, मनो दुश्चरित्र भनेर 3 प्रकारले। तपाईँ हामीले कायले पनि कर्म गरिन्छ, वचनले पनि गरिन्छ, मनले पनि गरिन्छ अरे। दुश्चरित्र पनि सुचरित्र पनि त्यस्तै, काय कर्म, वचन कर्म, मनो कर्म। यो गर्दाखेरि स्वरूपमा सुखको बाटोमा चाहिँ सुखको बाटो चाहिँ सुचरित्रको बाटोमा सुचरित्र 10वटा भन्दाखेरि दान, शील, भावना छोटकरीमा फिजार्दै लाने भने 10 प्रकारका सुचरित्र भनेर आउँछ। त दानमा स्वरूपबाट भगवानले जति पनि ये च बुद्ध अति चाच गङ्गाका भालुको उपमा दानम्बी आदि कत्वानम सम्बुद्धानम लभन्ति ते अरे। ये च यो लोकमा जति पनि सम्मा सम्बुद्ध भगवानहरू उत्पत्ति हुनुभयो भने जति गङ्गाका बालुवाभन्दा धेरै, गङ्गाजीका बालुवा भने तपाईँ हामीलाई गर्न सकिन्छ त? सकिन्न। त्यति सम्मा सम्बुद्ध भगवानहरू उत्पत्ति भइसक्नुभयो अरे। तर उहाँहरू कसरी सुरु गर्नुभयो त? दानम्बी आदि कत्वानम, दान शील आदि गरिएका पारमीहरू पुरा गर्दै गर्दै दान पारमी, शील पारमी, निक्षम पारमी, प्रज्ञा पारमी, हुर्य पारमी, खान्ति पारमी, सत्य पारमी, मैत्री पारमी, अधिष्ठान पारमी, उपेक्षा पारमी भनेर 10 प्रकारका पारमी। यो चाहिँ सामान्य पारमी। अनि त्यसलाई बढेर जाँदाखेरि दान उपपारमी अरे। अनि दान परमार्थ पारमी। यी 3 प्रकारले पारमी पुरा गर्न सकियो भने तपाईँहरू पनि बुद्ध हुन सकिन्छ अरे। दान पारमी सामान्य हिसाबले पारमी पुरा गर्नु, अनि शील पारमी, निक्षम पारमी पनि 10 प्रकार सामान्य पारमी, अनि त्यसलाई उपपारमी भनेको आफ्नो अङ्ग प्रत्यङ्ग पनि दान गर्न सक्ने। जसलाई जे चाहियो भने, कसैलाई अब मुटुक चाहियो, कसैलाई आँखा चाहियो, कसैलाई हात चाहियो, कसैलाई खुट्टो चाहियो, यिनीहरू भएर मैले दुःख नभएर दुःख पाएँ भन्ने व्यक्तिहरू भेटियो भने तिनीहरूलाई आफ्नो अङ्गको माया नराखिकन दान गर्न सक्ने। रगत चाहिएकोलाई रगत दान गर्ने, किडनी चाहियो भने किडनी, अब मुटुक चाहियो भने मुटुक, त्यसरी दान गरेको चाहिँ उपपारमी अरे। अनि दान परमार्थ पारमी त्यस्तै। परमार्थ पारमी भनेको आफ्नो प्राणलाई पनि त्यागेर अरे। कसैले अब एक छाक खान पाएँ भने म बच्थेँ, नभए त म भोकले मर्छु भनेर
भोकले आत्यो भने आफ्नो प्राणलाई पनि माया नराखी आफ्नो प्राणै त्याग गरेर उसलाई बचाउने, त्यसरी गर्नुभयो चाहिँ परमार्थ पारमी। यी 3 प्रकारले पुरा गर्न सक्यो भने तपाईँहरू पनि बुद्ध हुन सकिन्छ अरे। तर सामान्य हिसाबले त सकिँदैन, सक्ने कुरा हो त भन्दा हिसाब गरेर हेर्ने हो भने सकिँदैन। किन भन्दाखेरि एउटै दान पारमीमा हेर्ने भने अरे भगवान्ले सुरु गर्दाखेरि दान पारमीबाट सुरु गर्नुभयो भने दान गर्दाखेरि जो अरे सुरुमा दान गर्नुभएको नै उहाँले दान गर्दाखेरि रगत दान गर्नुभएको समुद्रको पानीभन्दा धेरै अरे। समुद्रको पानी अब यति उति भएर नाप्न तौलिन सकिन्छ? सकिन्न। त्यति उहाँले रगत दान गर्नुभएको के को लागि त भन्दाखेरि उहाँले बुद्धत्थचर्यम, लोकत्थचर्यम, न्यातत्थचर्यम सम्मान सम्बोधि ज्ञान आफूले प्राप्त गरेर अनि प्राणीहरूलाई, लोकका सबै सम्पूर्ण प्राणीहरूलाई त्यो बाटो बताउने, सुखमा जाने बाटो बताउनलाई अनि आफ्ना ज्ञाति मित्रहरूको लागि पनि त्यो बाटो सही कल्याणको बाटो बताउनलाई भनेर आफ्नो लागि अलिकति पनि केही पनि उद्देश्य नराखिकन लोकजनको हित कल्याणको लागि, आफूले बुद्धत्व प्राप्त गर्नको लागि, बुद्धत्व ज्ञान प्राप्त गरेर लोकजनको हित कल्याणको लागि र ज्ञाति मित्रहरूको हित कल्याणको लागि भनेर यसरी दान पारमी समुद्रको पानीभन्दा धेरै रगत दान गर्नुभयो। अनि उहाँले मासु आफ्नै शरीरको मासु काटेर दान गर्नुभएको, मासु काटेर हेर्नु भने पृथ्वीको माटी 2,40,000 योजन फरक पनि बाक्लो पनि त्यति छ अरे यो पृथ्वी। त्यसको माटो सबै गन्धारी धुलो गराएर एउटा एउटा गरेर गर्ने भने गर्न सकिएला बरु अरे। उहाँले मासु दान गरेको गनिसक्नु छैन अरे। अनि त्यस्तै उहाँले आफ्नो टाउका काटेर दान गरेको टाउकाहरू नसडेर रहेर रहने हो, नसडेर रहने हो भने थुप्रो सुमेरु पर्वत जस्तो 84,000 योजन उच्चा छ अरे सुमेरु पर्वत, त्यति उच्चा थुप्रो लाग्थ्यो अरे। त्यति उहाँले आफ्नो शिर काटेर दान गर्नुभएको के को लागि त भन्दा बुद्धत्थचर्यम आफूले सम्मान सम्बोधि ज्ञान प्राप्त गर्नको लागि अनि न्यातत्थचर्यम आफ्ना इष्टमित्रहरूलाई बाटो बताउनको लागि र लोकत्थचर्यम लोकजन लोकका सम्पूर्ण प्राणीहरूको हित कल्याणको लागि, सुखमा जाने बाटो बताउनको लागि अरे। अनि त्यस्तै भएन भने अरे खेतारका मधिकञ्च नयनमा दासी आकाशका ताराहरू तपाईँहरूले गर्न सकिन्छ? यति उति छन् आकाशका तारा गर्न सकिन्न, त्यति आकाशका ताराभन्दा धेरै आँखा निकालेर दान गर्नुभएको अरे। के को लागि त भन्दा आफूले बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि अनि लोकजनको हित कल्याणको लागि र ज्ञाति मित्रहरूलाई कल्याण हुने बाटो बताउनको लागि भनेर दान पार्यो। त्यति गरिसक्न त सजिलो छ त? त्यति गर्न सक्यो भने त तपाईँहरू बुद्ध हुन सकिन्छ अरे। तर सुरुमा चाहिँ दानम्बी आदि कत्तरम दान पारमी, दान पारमी गरी दानबाट अगाडि शिल पारमी। शिल चाहिँ अब धेरै प्रकारले बताउनु भएको छ। शिलको विषयमा पनि दानको विषयमा पनि मसिनरी खोज्दै जाने भने दीर्घ निकायमा चुलकम्म विभङ्ग महाकम्म विभङ्ग भनेसरी कर्म विभङ्ग भनेसरी धेरै प्रकारले भगवान्ले बताउनु भएको छ। दानको विषयमा पनि उहाँले स्वयं पनि आफै सुरु गर्नुभएको, दानबाटै सुरु गरेर सम्मान सम्बोधि ज्ञान प्राप्त गर्नुभएको हो। दान पारमी, शिल पारमी, निखम पारमी गर्दै 10 पारमी, 10 उपपारमी, 10 पारमी, 10 परमार्थ पारमी पुरा हुँदाखेरि 10 पारमी 3 प्रकारले त्यति पुरा हुँदाखेरि बल्ल सम्मान सम्बोधि ज्ञान मिल्छ अरे। हो त्यो ज्ञानले जानेर देखेर बुझेर स्वयं अभिनिमकत्व भगवत धम्मम देशेति आदि कल्याणम मध्य कल्याणम परियोसन कल्याणम अरे। सुरुमा पनि कल्याण छ अरे अनि बिचमा पनि कल्याणै कल्याण छ अरे। त्यो बाटोमा लाग्न सक्यो भने कुशल कर्मको बाटो चाहिँ, कुशल कर्मवतको बाटो चाहिँ तपाईँहरूका मसिनरी भन्यो नि 10वटा छन्, तर मसिनरी सब एउटा एउटा गरेर भन्न भ्याउनु अहिले छोटो समय भएको कारणले मौका पर्दैन र सबलाई जुटाएर भन्दाखेरि दान, शील, भावना दान गर्नु, आफूले सक्दो दान गर्नु, सुखमा जाने हो दानत्व भोगवा। दान गरेको प्रभावले नै दानको प्रभाव जसले दान गर्न सक्छ दान गरेको दानको अनुसारको दानको पुण्य अनुसारले नै आफूलाई भोग सम्पत्ति अरे धेरै धेरै भोग सम्पत्ति, श्री ऐश्वर्यहरू, गाडी, बिल्डिङहरू हरेक प्रकार मिलिन्छ। कसले दिन्छ त भन्दाखेरि दानले मिल्ने हो अरे। अनि दानले धन सम्पत्ति त मिल्यो, धनीमानी भयो, अरबौपतिको छोराछोरी पनि भएर जन्मियो, तर रोगी भइयो, जन्मिने बित्तिकै यो चिज खान हुन्न, त्यो चिज खान हुन्न
भनेर केही पनि खान नहुने रोगी भइयो भने तपाईँहरू त करोडौँपति अर्बौँपतिको छोराछोरी भएको सम्पत्ति कमाएको केही सार भयो त भएन। हो त्यो सार नभएको हुँदाखेरि सम्पत्ति मात्रै कमायो भने त्यसको मात्रै भरले नभएको दानले पुरा हुन्न। सिल पालन गर अरे। सिलले चाहिँ भव सम्पत्ति। सिल पालन गर्ने तपाईँको सिल राम्रो छ भने अनिवार्य पालन गर्ने सिल छ भने अघि बिहान यहाँ सिल पनि धारण गर्नुभयो पञ्चशील अष्टशील भनेर पञ्चशीलको विषयमा मन्त्रीले बताएर जानुभयो। पञ्चशील अष्टशील त्यस्तै अब श्रामणेहरूको 10 शील अनि राजाहरूको पनि 10 शील भनेर आउँछ। अनि उपासक उपासिकहरू चाहिँ पञ्चशील अनि अष्टशील अनि कुमारीशील कुमारशील आजीवर्थमकशील भनेपछि सिलका विषयमा धेरै प्रकारले छुट्याएर बसाल्नु भएको छ भगवान्ले। तर सिल चाहिँ अब सकेसम्म चाहिँ अनिवार्य पालन गर्न सकियो भने बल्ल भव सम्पत्ति अरे। तपाईँ हामीले रूप राम्रो हुने, बलियो हुने, निरोगी हुने, लामो आयु हुने चाहिँ तपाईँहरूको सिलको प्रभावले हो अरे। सिल यदि तपाईँ हामीले सिलको भङ्ग भयो भने तपाईँहरू पनि त्यो भव सम्पत्ति पुरा हुन्न। पुरा भएन भने सम्पत्ति भोग सम्पत्ति धेरै छ, दान गरेर धनीमानी भयो, करोडौँपति अर्बौँपतिको छोराछोरी भए पनि सिल छैन र रोगी भइयो भने यानि जन्मिने बित्तिकै अब अर्बौँपतिको छोरा त भएर जन्मियो छोराछोरी भएर, तर सिल पालन नगरेको हुँदाखेरि जन्मिने बित्तिकै मरियो भने त्यो सम्पत्ति अर्बौँपतिको छोराछोरी भएको पनि फाइदा भयो त? केही साह्रै रहेन नि, रह्यो त? त्यही भएर सिल चाहिँ तल्लोमा पनि अरे मनुष्यले पञ्चशील चाहिँ अनिवार्य पालन गर्नुपर्छ अरे। पञ्चशील पालन गर्न सकिने अरूलाई नमार्नु, अरूको नचोर्नु, व्यभिचार गर्नु, पर स्त्री पर पुरुषमा झुटा व्यवहार नगर्नु, अनि झुटा चुक्ली कुराहरू नगर्नु, अरूलाई दुःख हुने गरी ती कुराहरू नगर्नु, अनि मादक पदार्थहरू सेवन नगर्नु अरे। अनि 5 वटा अनिवार्य पालन गर्नुपर्ने। लोकमा हाम्रो म्याम्मामा भन्दा म्याम्मा गुरु भन्तेले कसरी उपमा दिन्छ भने खाऊ पसोलो। जस्तो कि तपाईँ हामीले अब तल पेन्ट लगाउँछौँ भने अब लुङ्गी लगाउने अब पत्लुङ लगाउने चलन छ, हो त्यो नलगाइकन बस्यो भने मान्छेहरू राम्रो देखिन्छ? देखिन्न, स्वभाव भएन, असवाइलो भइयो। त्यही भएर यो चाहिँ पञ्चशील चाहिँ तपाईँ हामीले हमेसा अनिवार्य पालन गर्नुपर्छ अरे। यदि पञ्चशील पालन गर्न सकिएन भने तपाईँहरू निर्वस्त्र बसे जस्तो हो अरे। निर्वस्त्र बस्यो भने लोकमा कसैसित पनि मिल्न पनि सकिन्न भने मरेर पनि अपाय जानुपर्छ। कसैले पुर्याइदिने हो त होइन। त्यो सबै प्राणीको हित कल्याणको लागि त्यसरी बाटो बताउनुको हुँदा चाहिँ सुचलित र चाहिँ छोटकरीमा 10 वटा, छोटकरी फिजाउँदा 10 वटा, छोटकरीमा 3टा दान सिल भावना। भावनामा चाहिँ छुट्टिन्छ अगाडि। भावना गएर चाहिँ 2 प्रकारले हुन्छ अरे। भावना चाहिँ समत भावना छ अनि विपස්සना भावना छ। समत भावना भनेको तपाईँहरूको ब्रह्मलोक जाने बाटो हो। भगवान्ले आफ्नै ज्ञानले छर्लङ्ग देखेर जानेर बताउनु भएको चाहिँ अब दान सिल गर्दै गएर भावना पुग्यो भने समत भावना चाहिँ गरियो भने प्रथम ध्यान सिद्धि भयो भने झानङ्गानी झान सम्पयुक्त कानम धम्मानम तम समुत्थानानञ्च रूपानम झान पच्चयेन पच्चयो। ध्यानका अङ्गले पूर्ण भयो भने ध्यान भएर तपाईँ हामीले यत्तिकै आँखा चिम्म गरेर बसेर चाहिँ ध्यान भन्ने चलन त गरिएको छ, तर सही ध्यानमा चाहिँ ध्यानका अङ्ग छन् अरे। हो त्यो अङ्ग पुरा भयो भने बल्ल तपाईँहरूको ध्यान सिद्धि हुन्छ। प्रथम ध्यानमा सिद्धि हुनको लागि तपाईँ हामीले वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, यिनी 5 अङ्ग। वितर्क भनेको तपाईँहरूको कुनै एक ठाउँमा टक लगाएर बस्न सक्नको लागि त्यसलाई मनलाई बाहिर जान नदिने एकै ठाउँमा चढाइदिइराख्नु, त्यसलाई बल दिइराख्नु, तागत दिइराख्नु चाहिँ वितर्क अरे। अनि त्यो मन बाहिर गयो गएन भने त्यसलाई छानबिछान गर्दै गरेको विचार। यी 2 अङ्ग भयो भने त्यसबाट भित्रबाट खुसी भएर आउँछ अरे गदगद प्रीति, गदगद भएर भित्रबाट खुसी भएर आयो भने त्यसमा सुख भने त्यस पछिबाट सुख सबैलाई चाहना छ नि, छैन त? दुःख मनपर्ने कोही हुनुहुन्छ लोकमा? मलाई त दुःख चाहियो भन्ने कोही सुन्नुभएको छ? छैन। जति पनि सबैलाई सुखै चाहिएको छ त। हो त्यो सुख मिल्यो भने तपाईँहरू त्यसमा गएर एकाग्रता भयो, बाहिर गएन त सुखमै अडियो मन भने 5 अङ्ग पुरा भए। यो प्रथम ध्यान भयो। प्रथम ध्यानमा चाहिँ तपाईँहरू प्रथम ध्यानबाट जाने बाटो चाहिँ 3टा ब्रह्मलोक अरे। ब्रह्म पारिषद, महाब्रह्म, ब्रह्म पुरोहित भन्ने 3टा ब्रह्मलोकमा एक लोकमा पुगिन्छ अरे। प्रथम ध्यानको चाहिँ 3टा ब्रह्मलोक।
त्यहाँबाट अगाडि द्वितीय ध्यानको नि अझ माथिका 3टा ब्रह्मलोक गरेर रूपलोक 16वटा अरूपलोक 4वटा से ध्यानको बाटो चाहिँ लोकमा घुम्ने बाटोहरू त्यो बाटो चाहिँ तपाईँहरू नपुगेको बाटो छैन अरे। तपाईँहरू नपुगेको लोक छैन, ब्रह्मलोकमा पनि सधैँभरि पुगियो अरे। तर कुन चाहिँ 4वटा आर्यहरू बस्ने ब्रह्मलोक 5वटा छन्, शुद्धवास ब्रह्मलोक, त्यहाँ चाहिँ पुग्न पाइएन अरे। किन भगवान्सित भेट भएन, सत्य धर्म सुन्न पाइएन, सुन्न नपाउँदाखेरि बाटो आचरण गर्ने मौका मिलेन, नमिल्दाखेरि त्यो ठाउँ चाहिँ आर्यहरू अनागाम अरहन्त ब्रह्महरू बस्ने ठाउँ भएको हुँदाखेरि त्यो ब्रह्मलोकमा पुगेपछि फर्किन पर्दैन अरे। अरू ब्रह्मलोकमा चाहिँ त्यहाँको आयु सकियो भने फेरि मरेर फेरि गिर्न पर्छ अरे। तर त्यो शुद्धवास ब्रह्मलोक पुग्यो भने त्यहाँबाट फर्किने बाटो पर्दैन, फर्किनु पर्दैन। हो त्योमा जाने चाहिँ आर्य भइसकेपछि आर्यहरू जाने ठाउँ भएको हुँदाखेरि भावनाको बाटो त्यो चाहिँ घुम्ने बाटो नै हो अरे, मुक्तिको बाटो होइन। मुक्तिको बाटो चाहिँ अगाडि जाँदाखेरि चाहिँ विपश्यना भावना, जबकि तपाईँहरूले विपश्यना भनेको यो प्रज्ञप्ति लोकमा चलन गर्नको लागि राखिएको नाम, मनुष्य देव ब्रह्मा छोरो मान्छे छोरी मान्छे भनेपछि चलन गर्नको लागि चिन्न जान्नको लागि राखिएको नामलाई प्रज्ञप्ति भनिन्छ पालीमा। हो त्यो प्रज्ञप्तिलाई हटाएर परमार्थ भनेको तपाईँहरूको परमार्थ धर्म, तपाईँहरू जति पनि प्राणीहरू छन् प्राणीहरूको सबैमा भएको चाहिँ पञ्चखण्ड छन् अरे। पञ्चखण्डमा पनि छोटकरीमा भनियो भने चित्त चैतसिक रूप यिनी चाहिँ परमार्थ धर्म हुन् अरे। किन भन्दा तिनको स्वभाव कहिले पनि बदली हुन्न, आफ्नो स्वभाव धारण गर्ने भएकाले परमार्थ धर्म यिनी चाहिँ हो। यिनी परमार्थ धर्मलाई जानेर प्रज्ञप्तिलाई हटाएर हो यो परमार्थमाथि तपाईँ हामीले भावना गर्दै गर्दै गएर यसको स्वभाव धर्ममा गहिराइमा पुग्न सकियो भने त्यहाँबाट अगाडि बल्ल स्रोतपन्न सकृतगामी अनागाम आदि गरिएका अरहन्त आदि गरिएका ज्ञान प्राप्त गर्ने बाटो चाहिँ विपश्यनाको बाटो हो। छुट्टिनारी अब यो चाहिँ सुचरित्रको बाटो। दुश्चरित्रको बाटो चाहिँ अघि भनेका दान पनि गर्दैन, शील पालन पनि छैन, अनि भावनातिर पनि मन छैन भने त्यो तिनीहरूको चाहिँ के हुन्छ त दुश्चरित्र भनेको नराम्रा कर्महरू गर्ने। दुश्चरित्र चाहिँ अब कायाले गर्ने पनि 3 प्रकारका छन् अरे। पानाटिपाटा अरूको प्राणघात गर्ने, अदिन्न दान अरूको चोरी कर्म गर्ने, अनि कामेशु मिच्छाचार अनि व्यभिचार कर्महरू गर्ने हो। यो चाहिँ दुश्चरित्र भएको हुँदा दुश्चरित्र नराम्रो आचरण भएको हुँदाखेरि तिनको बाटो चाहिँ दुःखको बाटो हुँदा तपाईँहरू पशु हुने, प्रेत हुने, असुर काया हुने, निर्य भनेको नरकमा जाने बाटाहरू हो। चाहिँ जब कायाले गर्ने दुश्चरित्र, वचनले गर्ने दुश्चरित्र, वचनका चाहिँ 4वटा छन् अरे। झुटा, मुसावादा, पिसृणवाचा, फरुसवाचा, सम्फपलापवाचा भनेपछि 4वटा यिनी चाहिँ वचनका। झुटा कुरा गरेर अरूलाई दुःख दिने, अनि प्रिय सुन्न, पिसृणवाचा भनेको प्रिय सुन्न, लभ जिरो भाषा अङ्ग्रेजीबाट भन्दा कसैको प्रेम छ, दुईजना एकदम मिल्छन् भने तिनमाथि रिस गरेर एउटालाई एक थोक भन्दै यतातिर गर तँलाई त यसो भन्थ्यो फल्नाले भन्यो, अनि अर्कातिर गएर यता गएर फेरि तँलाई त यसो भन्थ्यो भनेर चुक्ली लगाएर उनीको फुट गराइदिने, मेलको फुट गराइदिने, त्यो चाहिँ पिसृणवाचा। त्यो पनि दुश्चरित्र वचनले तपाईँ हामीले बोलेर गर्ने पाप कर्म दुश्चरित्र। अनि फरुसवाचा भने रुखा कडा वचन, एकदम कतै कतैमा गाली गरेको कुराहरू सुन्न पनि अप्ठ्यारो लाग्ने गरी गाली गर्ने पनि छ नि लोकमा नि, सुन्नुभएको छ होला कति गाउँठाउँमा। धेरै जसो कोही ठाउँमा अब नजान्दा आफूले पनि तिनी कडा रुखा वचन पनि बोल्दै आइयो नि, नराम्रो बाणीहरू हो। त्यो चाहिँ अब पाप कर्म भनेर नजान्दाखेरि दुश्चरित्र। अनि सम्फपलापवाचा काम नलाग्ने कुराहरू अरे। यो लोकको लागि पनि कल्याण छैन, परलोकको लागि पनि कल्याण नभएका कुनै कथा कहानीहरू, यानि कुनै अब गोरु जुधाएकाहरू, कुनै अब कुखुरा जुधाएको, के गरेको घोडा जुधाएको, त्यस्ताहरू कुराहरू यो लोकमा पनि केही कल्याण छैन, परलोकमा पनि कल्याण छैन भने तिनी कुराहरू गर्ने 4वटा चाहिँ वचनका दुश्चरित्र अरे। अनि मनका दुश्चरित्र 3टा छन् अरे फेरि। अविद्या भनेको अर्काको सम्पत्तिमाथि एकदम आसक्ति हुने, फलानु मर्दे त सम्पत्ति मलाई हुन्थ्यो, मेरो बनाउन पाए हुन्थ्यो भनेर त्यसरी सोच विचार आउने अविद्या।
अविद्या होइन चाहिँ अविद्या भनेको यो लालच एकदम ठुलो अरूको सम्पत्तिमा लालच गर्ने भएको अविद्या। अनि व्यापाद भनेको रिस, अरूलाई अरूमाथि चाहिँ एकदम चित्त नबुझ्ने, रिसाउने, मार्नै पाउन्थ्यो कुट्नै पाउन्थ्यो भनेर त्यसरी अरूमाथि एकदमै बल गर्ने रिस अविद्या व्यापाद। अनि मिथ्यादिठ्ठी अरे मनका चाहिँ तिनवटा। मिथ्यादिठ्ठी भनेको सहीलाई जान्न नसक्ने, सही देख्न नसक्ने, सहीलाई गल्तीलाई सही भनेर लिने चाहिँ मिथ्यादिठ्ठी। यो चाहिँ मनबाट हुने यी तीन प्रकारका काय दुश्चरित्र, वची दुश्चरित्र, मनोदुश्चरित्र भनेर तीन प्रकार। यिनी चाहिँ दुश्चरित्र नराम्रा कर्म भएका हुँदाखेरि नराम्रो ठाउँमा जाने पुर्याउने धर्म हो। धर्म चाहिँ अब धर्म भन्दाखेरि लोकको भनाइको र भगवान्ले बताएको धर्मको चाहिँ अर्थ फरक पर्यो। लोकमा भएका धर्म चाहिँ त अहिले भन्दाखेरि हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म भनेर ठुल्ठुला धर्म त कति छन् अरे? 4 धर्म ठुला धर्म छ नि। न्यामामा भन्दाखेरि बादाजी लिया भनिन्छ नि, बुझ्नुहुन्छ? यो चाहिँ 4वटा चाहिँ हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म भनेर 4वटा बादाजी लिया। यिन 4वटा धर्म चाहिँ नि सम्प्रदायका झन्डा। सहीमा चाहिँ धर्म भगवान्ले चाहिँ धर्म के भन्नु नि अत्तनो स्वभाव धारेति धम्मम, आफ्नो स्वभावलाई धारण गर्न सक्छ भने हो। त अघि भनेका सुचरित्र चाहिँ सुचरित्र भनेको राम्रो सुचरित्रले चाहिँ के गर्छ त भन्दाखेरि कुशलम राम्रो भएको त त्यसको चाहिँ अनवज्ज चित्तम मन सङ्लो हुन्छ अरे। मनमा कुनै लोभ दोष मोहहरू यदि अहिले यहाँ दान गर्दै हुनुहुन्छ, धर्मदेशना सुन्दै हुनुहुन्छ, धर्मचक्र उच्चारण गर्नुभयो, त्यतिखेर अब कुनै लोभ दोष मोह आएको छ त? आएको छैन। मन सङ्लो छ कि छैन त? हो त सङ्लो मन छ भने त्यो सङ्गले के गर्छ त? सङ्लो मन सङ्लो भन्दाखेरि त्यो सङ्लो मन भयो के छ त भन्दा त्यसले के गर्छ? त्यसको लक्षण के छ त भन्दाखेरि त्यसको लक्षण चाहिँ सुख विपाक लक्षण, सुखको फल दिने लक्षण छ अरे। हो यो चाहिँ कुशल धर्म हो। हुन त लोकको चलनमा भन्दाखेरि त कसैले राम्रो काम गरे पनि दान गरिने, अब फल्नु त कति धर्मात्मी छ नि धर्म गर्छ भन्ने चलन छ। तर सही धर्म चाहिँ राम्रो गरे पनि कुशल कर्म हो। धर्मको चाहिँ आफ्नो स्वभाव राम्रो गरेको नि अघि त कुशलले चाहिँ मन सङ्लो भएको हुँदाखेरि सङ्लो मन भएको हुँदा त्यसले चाहिँ सुखको फल दिने तपाईँ हामीलाई मनुष्यलोक, देवलोक, ब्रह्मलोक पुर्याउने बाटो। त्यसको लक्षण चाहिँ सुखको फल दिने भनेको नै सुखको जन्म चाहिँ कहाँ हुन्छ त भन्दाखेरि मनुष्यलोक, देवलोक, ब्रह्मलोक। अपायमा पशु प्रेतमा त सुख छ त छैन। हो त चाहिँ केले दिन्छ त? त्यसको स्वभाव चाहिँ धर्म चाहिँ के भन्दाखेरि अनवज्जम अघि भनेका दुश्चरित्र, काय दुश्चरित्र, वची दुश्चरित्र, मनोदुश्चरित्र हुने दुश्चरित्रहरू 10वटा दुश्चरित्र गर्नेहरू चाहिँ त्यसले चाहिँ के हुन्छ त भने सवज्ज चित्तम मन धमिलो हुन्छ अरे। मनमा शान्ति हुन्न, मनमा अशान्ति हुन्छ, मन धमिलिन्छ। मन धमिलिन्छ त्यसले चाहिँ के गर्छ त भन्दा त्यसको लक्षण के छ त भन्दाखेरि दुःख विपाक लक्षणम, दुःखको फल दिने स्वभाव छ। स्वभाव धर्म हो, नियम धर्म हो, स्वभाव नै धर्म हो भनेर भगवान्ले चाहिँ आफ्नो स्वभाव धारण गर्छ भने हो त्यो चाहिँ धर्म हो। हो त धर्म चाहिँ धर्ममा लाग्ने व्यक्ति अनि धर्म पनि कुशला धम्मा, अकुशला धम्मा, अव्याकता धम्मा। भगवान्ले पठान पालीमा बताउँदा चाहिँ कुशल पनि धर्म हो, अकुशल पनि धर्म हो, अव्याकत पनि धर्म हो। कुशल पनि होइन, अकुशल पनि बिच खालको, यानि कुशल अकुशलको फल दिने। यहाँ चाहिँ 2 प्रकारले बताउनु खोलिन्छ अर्थ लाग्दाखेरि। भगवान्हरू प्रत्येक बुद्ध भगवान्हरू अरहन्तहरूले उहाँहरूले गरेको चाहिँ कुशल गरे पनि अकुशल गरे पनि, अकुशल त गर्दै गर्नुहुन्न तर कुशल गरे नि उहाँहरूको चाहिँ अर्को जन्म नभएको हुँदाखेरि फल नदिने भएको हुँदाखेरि अव्याकत धर्म। तपाईँ यहाँहरू चाहिँ कुशल अकुशलले फेरि फल दिने भएको हुँदाखेरि त्यसलाई पनि अव्याकत धर्म अरे। कुशला धम्मा, अकुशला धम्मा, अव्याकता धम्मा। धर्मको विषयमा चाहिँ हो जे भन्दाखेरि दुश्चरित्र चाहिँ गर्न हुन्छ भन्ने सकेसम्म दुश्चरित्रबाट तर्किने। किन सबैलाई सुख चाहियो छ नि, होइन त? दुःख त चाहिएको कसैलाई छैन, दुःख रुचि कसैलाई लाग्दैन। तर दुःख परिरहेको र मिलिरहेको छ, भइरहेको छ किन त भन्दाखेरि यसरी बाटा जानिएन। आफूले बाटो जानिएन, आफूलाई मनपर्दो काम गर्दै आइयो, यो त सही हुनपर्छ, आफूलाई किन आफूलाई रुचि लाग्यो, यो नै सही हो भनेर त्यही गर्दाखेरि कहिलेकाहीँ अब सही सत्य के हो, बाटो के हो भनेर नजान्दाखेरि आफूलाई मन परेको काम कहिलेकाहीँ अब पृथक जनुको मन चाहिँ अरे पापस्मिम रमती मनो। जबसम्म तपाईँ हामीले आर्य धर्म बुझ्न सकिएको छैन भने पृथक जन भनेको चाहिँ अशुद्ध वा पुथुजन हो।
सत्य धर्म सुन्न बुझ्न नपाएका व्यक्ति चाहिँ पृथ्वी केले धेरै लोभ दोष मोह ढाड आरिस ईर्ष्या मत्सर आदि गरिएका 1500 क्लेशले टम्बै भरिएर चुल्लुमै डुबेका व्यक्ति चाहिँ पृथक जनुर अरे। तिनको मन चाहिँ हमेसा त्यतै नै बगिरहेको हुन्छ अरे। जबसम्म सत्य धर्म सुन्न बुझ्न पाइएन भने अब कुशल धर्मले सुखको फल दिन्छ भने अकुशल धर्मले दुःखको फल दिने हो। त्यसो गर्दा यी दुईटै धर्मलाई चाहिँ अकुशल फल दिने धर्मलाई चाहिँ त्याग गर्नुपर्छ, कुशल फल दिने धर्मलाई चाहिँ कोसिस गरेर धेरै गरेर लानुपर्छ, जम्मा गर्नुपर्छ भनेपछि थाहा भयो भने छुट्याएर जान्ने हो भने बल्ल तपाईँ हामीले कुशल गर्न सकिन्छ नि, होइन त? न त जो लोकमा भन्ने चलन त छ, सबैले भन्छन् सबैको अब राम्रो गर्नुपर्छ है, राम्रो गर्नुपर्छ नराम्रो गर्न हुन्न भन्ने चलन छ। तर यो राम्रो यो नराम्रो भनेर छुट्याएर बताएको छ त भन्दा राम्रो के हो नराम्रो के हो भनेर सोध्ने भने बताउने थाहा छैन। हेर्नुहोस् है, भन्न त सबैले राम्रो गर्नुपर्छ भन्ने चलन छ, तर राम्रो के हो नराम्रो के हो भनेर सोद्धाखेरि बताउन सकिन्न भने किन भन्दाखेरि नजान्दा, होइन त? जान्यो भने त भगवान्ले अलिअलि बताउनु भयो नि, त्यही भगवान्ले बताएको बाणी अब हामीले बताएको हो त भन्दा हामी त भगवान्को प्रतिनिधि भएर भगवान्का बाणीलाई यसरी प्रसाद गर्दै आएको नि त, होइन त? भगवान्ले बताउनु भएको बाणी दुश्चलित र सुचलित र दुश्चलितको दुःखको फल दिने स्वभाव छ भने सुचलितको सुखको फल दिने स्वभाव छ। यदि सुखको इच्छा हुनेहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुखको फल दिने बाटाको मार्गमा लाग्नु पर्यो। दानशील भावनाको बाटो चाहिँ तपाईँहरूको सुखमा जाने बाटो, होइन त? अब दानशील भावनाबाट बाहिर भएको बाटो चाहिँ त्योमा छैन भने दुःखमा जाने बाटो दुश्चलितको बाटो भने यसरी दुईवटा बाटा छुट्याएर जान्ने भने सुख मन परेकाले सुखको बाटो नै गर्न सकिएन त? अनि सुखको बाटोमा आचरण गर्दै गरियो भने मलाई सुख दिनुहोस् भगवान् भनेर मागिराख्नु पर्यो त? माग्नु किन? अब गरेको नै अब स्वभाव धर्म हो नि त। स्वभाव धर्म, नियम धर्म, न्याय धर्म, सत्य धर्म जुन स्वभाव चाहिँ उसको स्वभाव के हो भन्दाखेरि राम्रोको स्वभाव चाहिँ राम्रो फल दिन्छ, नराम्रोको स्वभाव नराम्रो फल दिन्छ। हो त नराम्रो फल दिने कार्यलाई पनि जान्यो, राम्रो फल दिने कार्य पनि जान्यो भने अब दुःख मन नपर्नेले सुख मन पर्नेले सुखको फल दिने बाटाहरू खोजी गर्नु परेन त? त्यो खोजी गर्नु पर्दाखेरि के चाहिँ अब सुखको बाटा चाहिँ के त भन्दाखेरि छोटकरीमा त दान शील भावना। शील पनि अब मनुष्यहरूले सबैले मनुष्यहरू अनिवार्य पालन गर्नुपर्ने चाहिँ 5वटा शील पञ्चशील। अष्टशील त सधैँभरि सकिन्छ त भन्दा सकिन्न, किन भन्दाखेरि काम गर्नुपर्छ नि त। काम गरेर खानेहरूले अष्टशीलमा विकाल भोजन भन्ने छ नि त, होइन त? विकाल भनेको 12 बजे कटेपछि सकाल काल चाहिँ दुई प्रकारले छुट्याउनु भएको भगवान्ले सकाल र विकाल। सकाल भनेको बिहान अरुण उदय भएपछि दिउँसो घाम नढल्किँदैसम्म 12 नकटन्जेल। अहिले त 12 बजेपछि अब घडी हुँदाखेरि अहिलेको समय चाहिँ 12 बजे भन्ने चलन छ। पहिला भगवान्को पालिमा चाहिँ घडी थिएनन् र घाम ढल्किएपछि चाहिँ छाया हेरेर छाया अब पूर्वपट्टि छाया गयो भने घाम ढल्किए, पश्चिमपट्टि नै छाया छ भने घाम ढल्केका छैनन्। पश्चिमपट्टि छाया हुँदा चाहिँ खान सकिन्छ, त्यो चाहिँ सकाल। अनि पूर्वपट्टि छाया पुग्यो भने चाहिँ त्यो विकाल भयो। त्यहाँबाट भोलि बिहान अरुण उदय पूर्वपट्टि घामको ज्योति नआउँदैछ भने त्यो चाहिँ विकाल अरे। त्यतिखेर भोजन नगर्ने हुँदा चाहिँ अब गृहस्थीहरूले काम कारबार गर्ने हुँदा त्यसरी नखाइ बस्न सकिन्छ त? सकिन्न। नसकिँदाखेरि अष्टशील चाहिँ हमेसा सकिन्न। तर अष्टशील सकिन्न भने अष्टशील चाहिँ उपोषद व्रतहरू चाहिँ अब अष्टमी औँसी पूर्णिमामा आफूले कामहरू रेस्ट गरेको बेला छुट्टी भएको बेलामा चाहिँ कामको बिदाईमा चाहिँ त्यो सकिन्छ। सक्दा पालन गर्न सक्यो नि जति पालन गर्न सक्यो त्यति आफ्नो लागि हो। र नसके पनि अब अष्टशील नभए पनि पञ्चशील चाहिँ अनिवार्य गृहस्थीहरूको हमेसाको पालन गर्ने शील चाहिँ 5वटा चाहिँ अनिवार्य नै पालन गर्नुपर्छ अरे। नमार्ने, नचोर्ने, नडाँट्ने, व्यभिचार कर्म नगर्ने, अनि मादक पदार्थहरू नखाने, सेवन नगर्ने हो। यिनीहरूको बाटो चाहिँ अब दान शील भावनाको बाटो चाहिँ सुखको फल दिने बाटो भएको हुँदाखेरि सुख चाहना गर्नेहरू जतिहरू छन् भने सबैले हामीले कुशल कर्मको बाटोमा लाग्नु पर्यो, होइन त? दुःख मन पर्दैन कसैलाई त। दुःखको बाटो केही छ भन्दाखेरि दुश्चलित्रको बाटो, नराम्रो आचरणको बाटो दुःखको फल दिने बाटो हो भने राम्रो आचरणको बाटो सुखको फल दिने बाटो हो भनेपछि भगवान्ले छुट्याएर बताइदिनु भएको हुँदाखेरि छुट्याएर जसरी भगवान्ले बताउनु भएको छ भने सुख इच्छा गर्नेले सुखको बाटोमा सुचरित्रमा लाग्ने र दुश्चरित्र त्याग्दै गर्ने। सके जति अब पहिला नजान्दा त गर्दै आइयो, आफूलाई मनपर्ने कुराहरू गर्दै आइयो। हाम्रो नेपाली जातिमा त झन् अझ पूजा भनेर गर्दाखेरि हाम्रोमा त पूजा नगरी त हुन्न, हाम्रा त कुल खराब छन्, कालो बोको नभई हुन्न भनेर अब चढाउने चलन छ नि त। हामी पनि सानोमा गर्दै आएको हो।
अहिले जान्दाखेरि त त्यो पाप कर्म रहेछ, तर पूजाभन्दा हामीले राम्रो भनेर सोच्यो। अब अर्कालाई काटेको राम्रो हो त अर्काको, अब आफूलाई कसैले गाली गरियो भने मनपर्छ, आफूलाई गाली गर्दा मन पर्ने अर्काको छोराछोरी ल्याएर कच्चा काट्दाखेरि मनपर्छ होला, तर त्यसलाई हामीले राम्रो भनेर त्यो सोचेर काम गरियो नि त। राम्रो नराम्रो जानेर हो त, नजान्दाखेरि त्यो काम गरियो नि। अब जानेपछि त यो चाहिँ दुःखमा जाने बाटो रहेछ, गर्न हुन्न रहेछ भनेपछि तपाईँहरू तर्किन सक्यो कि सकिएन त? नजान्दा गल्ती गर्दै आइएको थियो नि, जानेपछि तर्किन सजिलो भयो। अब तर्किँदै गयो भने सुख चाहिन्छ भने सुखको मलाई भगवान् मलाई सुखमा पुर्याइदिनुहोस्, मलाई स्वर्ग पुर्याइदिनुहोस् भनिराख्नु पर्यो त? परेन। स्वर्ग जाने बाटो नै दान गर्ने बाटो, शिलको बाटो। दान शिलको बाटो स्वर्ग जाने बाटो पनि, समाधिको बाटो ब्रह्मलोक जाने बाटो, अगाडि विपස්සनाको बाटो चाहिँ निर्वाण जाने मुक्तिको बाटो एउटै बाटो छ भनेर उहाँले यसरी बताउनु भएको बाटोमा चाहिँ अब के रुचि लाग्छ तपाईँहरूलाई आफै रोज्न पर्यो नि रुचि लाग्ने बाटो भगवान् छोटकरीमा चाहिँ अब 4 अपाएको बाटो, एउटा दुश्चलित्रको बाटो, अनि देवलोक मनुष्यको बाटो सुचलित्रको बाटो, अनि अगाडि ध्यान भावनाको बाटो चाहिँ ब्रह्मलोकको बाटो, अनि त्यहाँभन्दा अगाडि चाहिँ ध्यान भावना विपස්සना भावनाको बाटो चाहिँ निर्वाणको बाटो। निर्वाण भनेको मुक्तिको बाटो भयो। निर्वाण मुक्ति मोक्षपट्टि निस्सको धेरै प्रकारले नामले भने पनि सहीमा त मुक्ति हुने हो। मुक्ति भनेको के त भन्दा तपाईँहरू के चाहिँ बन्धनमा छौँ र हामीलाई मुक्ति चाहिएको नि त। के को बन्धनमा छौँ त भन्दा तपाईँहरू जन्म मरणको बन्धनमा घुमिरहेका छौँ। जन्मिनु, बुढो हुनु, रोगी हुनु, मर्नु, त्यहाँभन्दा बढ्ता केही छ त छैन। के कारणले गरिम जेसुकै गरिम भने पनि तपाईँहरू जन्मिएपछि बुढो हुँदै गइयो। जवानी भयो म त कति तगडा भयो भने पनि अब जन्मिँदा बित्तिकै कलिलो शरीर छ त भन्दा छैन, बुढो भइयो। जन्मिनु, बुढो हुनु, अनि रोग लाग्छ, अनि मरिन्छ। यी 4को बढ्ता केही छ त भन्दा छैन। यिनै दुःखको बाटो हो। यसबाट मुक्ति हुने बाटो चाहिँ, यसबाट मुक्ति हुन चाहिँ विपස්සना बाहेक अर्को बाटो छैन अरे। हो यो बाटोलाई चाहिँ तपाईँ हामीले आचरण गर्नको लागि चाहिँ दुश्चलितलाई त्यागेर सुचलितलाई आचरण गर्दै सकेसम्म चाहिँ भगवान्को शासनमा मनुष्यको जन्म भएको बेलामा सही भगवान्का बाणी बताउने गुरुहरू पनि भएको समयमा सुनेर बुझेर आफूले आफूलाई सकेसम्म संसार दुःख चक्रबाट नसके पनि अपायबाट चाहिँ मुक्त हुनको लागि ज्ञान प्राप्त गर्न सक्ने सौकाश पुण्य बनोस् भन्दै मेरो छोटकरीमा आजको अनुमोदन देशना यति समाप्त गर्छु। सबैले साधुकार गर्नुहोस्।